आज पुनः उपस्थित भएको छु यो देख्दा राम्रो र बनाउन सजिलो डिजाइन लिएर। मेरो फेसबुक फ्रेन्डले आग्रह गर्नुभएको थियो कि हाफ स्वेटरको लागि डिजाइन बनाएर देखाउनुस् भनेर। यो तपाईँ हाफ स्वेटर, बेबी स्वेटर लगायत बेबी ब्ल्याङ्केट, स्कार्फमा प्रयोग गर्न सक्नुहुन्छ। यो दुईटा बुट्टा छ, एउटा त्यार्सो गइरहेको छ भने एउटा ठाडो गइरहेको छ। यो इटा आकारको छ साथी। यसलाई बनाउनलाई तपाईँ फन्दा आफूलाई आवश्यक परे अनुसार लिन सक्नुहुन्छ। साथी आज यो तपाईलाई भन्दैछु, लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु। पहिलो फन्दा नमुनी निकाल्नु छ, धागो आफूतिर यो फन्दा यसरी उल्टे बुन्नु छ। यसलाई नबुनी निकाल्नु छ, यसलाई उल्टे बुन्नु छ। यसलाई नबुनी निकाल्नु छ, यसलाई उल्टे बुन्नु छ। यसलाई नबुनी निकाल्नु छ, यसलाई उल्टे बुन्नु छ। यसरी पुरै सलाई यसरी बुन्दै जानु छ सुल्टेबाट। यसरी पुरै बुनिसकेपछि पुनः उल्टेबाट देखाउने छु साथी। यसरी यो अन्तिम उल्टेतिरबाट सबै फन्दाहरू यसरी उल्टे उल्टे बुन्दै जानु छ। अन्तिमसम्म चाहिँ हेर्नु होला साथी, तपाईँ यो बुट्टा बनाउन सजिलैसित सिक्नुहुनेछ। यसरी सबै फन्दाहरू उल्टे उल्टे। साथी मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै यो देखाउँदैछु यो भिडियो। यसरी पहिलो फन्दा फेरि निकाल्नु छ र यहाँ हामी उल्टे बुनेकोलाई नबुनी निकाल्नु छ। धागो आफूतिर लिएर आएर यसरी नबुनी निकाल्नु छ। फेरि यसलाई उल्टे बुन्नु छ, यसलाई नबुनी निकाल्नु छ, यसलाई उल्टे बुन्नु छ। यो अघि उल्टे बुनेकोलाई नबुनी निकाल्नु छ, यसलाई उल्टे बुन्नु छ। नबुनी निकालेकोलाई उल्टे बुन्नु छ। यसरी गर्दै गर्दै अन्तिमसम्म जानु छ सुल्टेबाट रो 3 मा। यसरी बुन्दै गइसकेपछि हाम्रो उल्टे रो आउँछ। यसरी उल्टे रोमा हामी सबै फन्दाहरू उल्टे उल्टे बुन्छौँ। यसरी यदि तपाईलाई यो बुट्टा मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त धन्यवाद। यदि तपाईँ पनि यस्तै डिजाइन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ।